NIC Asia presents Janta Janna Chahanchan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan rahada pani jivan paschat pani Garbai dekhi baliyo U garb cement Mero desh Mero Jagadamba cement Unastare pramning ko parpar da nam Marble केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नयाँ ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल जीवन बीमा गरौ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आइएमई गरौँ नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ नयाँ सत्ता गठबन्धनतिर अब हाम्रो देशको भावी प्रधानमन्त्री को होला कुन दलले सरकार बनाउन सक्ला पाँच दलले गठबन्धनका शीर्ष नेताहरू यतिखेर बैठकमा छन् बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा छलफल गरिरहनु भएको छ भने प्रचण्ड यतिखेर सुकुटेमा रमाइलो गरिरहनु भएको छ हाम्रा देशका नेताको कुरा गर्दाखेरि त्यसैले आजको कार्यक्रममा हामी शीर्ष नेताहरूको चुनौती अप्ठ्यारा सम्भावना प्रधानमन्त्री बन्नको लागि पाँच दलीय गठबन्धनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउला त फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नु होला त तर रामचन्द्र पौडेलको भनाइ छ यसपटक म प्रधानमन्त्री बन्छु मलाई शेरबहादुर देउवाको समर्थन हुन्छ भनेर आज उहाँले घोषणा गर्नुभएको छ आज 9 बजे हामी रामचन्द्र पौडेलको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ र आज हामी देशको समग्र राजनीतिको चिरफार गर्दैछौँ पाँच दलीय गठबन्धनभित्र सहमति सहकार्य र सरकार बनाउनको लागि चुनौतीहरू कति छ भन्ने बारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ तपाईँहरू सबैलाई थाहा छ यसपटकको निर्वाचनमा दुईवटा गठबन्धन मैदानमा गयो एउटा केपी शर्मा ओलीको नेतृत्वको गठबन्धन त्यसमा रापपा जसपा लगायत सानातिना धेरै पार्टी थिए त्यहाँ र अर्को गठबन्धन शेरबहादुर देउवाको नेतृत्वको गठबन्धन प्रचण्ड माधव नेपाल क्षेत्रबहादुर केसी महन्त ठाकुर लगायतका नेताहरूको गठबन्धन र यो गठबन्धनको कुरा गर्दाखेरि यसपटक जनताले कुनै पनि गठबन्धनलाई बहुमत दिएनन् जनताले फेरि पनि हाम्रो देशमा संयुक्त सरकार मिलिजुली सरकारको जनादेश दिए यसपटक अब के होला देशमा 5 वर्ष सरकार चलाउनको लागि शेरबहादुर देउवाले अब सक्नु होला अथवा प्रचण्ड र शेरबहादुर देउवाको बिचमा आलोपालोमा सहमति होला र कङ्ग्रेसभित्र को प्रधानमन्त्री बन्ला यतिखेर बहस जारी छ कङ्ग्रेसका धेरै नेताहरू प्रधानमन्त्रीको दावेदार छन् आकाङ्क्षी छन् र उनीहरूले भनेका छन् अब काङ्ग्रेसमा युवा पुस्ता हुनुपर्छ र पुरानो पुस्ता विस्थापित हुनुपर्छ गगन थापा र विश्वप्रकाश शर्माको भनाइ तर त्यो सम्भव देखिँदैन सितिमिति यतिखेर कङ्ग्रेस पार्टीभित्र युवा पुस्ताले हस्तक्षेप गरेर प्रधानमन्त्री बन्ने अवस्था बनिसकेको छैन तर शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचको एकता कति सम्भव छ त सहकार्य कति सम्भव छ त प्रकाश पान सिंहले पनि भन्नुभएको छ म प्रधानमन्त्री बन्छु त्यो कति सम्भव छ र पूर्णबहादुर खड्का शशाङ्क कोइराला शेखर कोइरालाको नामहरू आएको छ र कतिपय नेताहरू युवा नेताहरूले पनि म पनि प्रधानमन्त्री बन्छु भनेर यतिखेर घोषणा गर्न थालिसकेका छन् र किशोर सिंह राठौरले त नेपालगञ्जबाटै घोषणा गरिसक्नुभयो यदि युवा पुस्तामा नेतृत्व जाने हो भने मैले प्रधानमन्त्री बन्न पाउनुपर्छ अब कङ्ग्रेसमा युवा पुस्तामा पनि लडाइँ छ युवा पुस्तामा पनि एकता छैन र सहकार्य छैन काङ्ग्रेसको कुरा गर्ने हो भने धेरै युवा पुस्ताका नेताहरू खुलेर अहिले गगन थापाको पक्षमा गइसकेका छैनन् हामी आज यसबारेमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामीसँग तपाईँहरू सबैलाई थाहा छ यतिखेर पाँच दलीय गठबन्धनले कति मत ल्यायो कति सिट जित्यो र तथ्याङ्कहरू बाहिर आइरहेको छ र समानुपातिकको मतगणना पनि जारी छ अन्तिम चरणमा पुगेको छ र एमाले पहिलो पार्टी बनेको छ करिब करिब 27 लाख मत ल्याएको छ एमाले रे र नेपाली कङ्ग्रेसले 25,80,000 नगाएको छ
र माओवादी केन्द्र 12 लाखको हारारी पुग्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख पुर्याउँदैछ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। सानातिना धेरै पार्टीहरूले समानुपातिकमा मत ल्याएका छन्। राष्ट्रिय पार्टी चाहिँ को को बन्दैछ त? शेख राउतको पार्टी बन्दैछ, उपेन्द्र यादवको पार्टी बन्दैछ, महन्त ठाकुरको पार्टी राष्ट्रिय पार्टी बन्न सकेन। तर माधवमा नेपालको पार्टी एकीकृत समाजवादी पनि राष्ट्रिय पार्टी बन्ने दौडमा छ। अहिलेसम्म राष्ट्रिय पार्टी बनिसकेको छैन र अब निर्वाचन आयोगले आज एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। म निर्वाचन आयोगलाई बारम्बार दबाब दिएर र राज्य निर्वाचन आयोगको जुन भूमिकाको बारेमा प्रश्न चिन्ह उठिरहेको बेला मैले भनेको थिएँ निर्वाचन आयोगले केही निर्णय गर्नुपर्छ। तर आज बल्ल बल्ल आएर निर्वाचन आयोग चुनाव गराउन होइन, बाजुरा र दोलखामा मतगणना गराउनको लागि उसले दबाब दिएको छ र निर्णय गरेको छ। यो राम्रो निर्णय हो। किन भन्दाखेरि त्यहाँ धेरै किसिमको विवादहरू थियो। चुनावको बारेमा कुरा गर्दा निष्पक्ष भएन, धाँधली भयो भनेर बाजुरा र दोलखामा एमाले बारम्बार आरोप लगायो। त्यहाँ पनि समस्या समाधान भएन र निर्वाचन आयोगले बाजुरामा मतदानको निर्णय गर्यो भने स्याङ्जामा मतगणनाको निर्णय गरेको छ र स्याङ्जामा अब मतगणना सुरु हुँदैछ केही समयपछि। त्यहाँ व्यापक रूप विवाद थियो। धनराज गुरुङ र पद्म अर्यालको बिचमा, एमाले र काङ्ग्रेसको बिचमा लामो द्वन्द्व र विवादपछि निर्वाचन आयोगले आज एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र निर्वाचन आयोगले भनेको छ अब मतगणना सुरु गर्नुहोस् भनेर दोलखा र स्याङ्जामा अब मतगणना हुँदैछ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु छन्। हामीसँग सुकुम्बासीको समस्याको बारेमा पनि छ। हाम्रो देशको सुकुम्बासी समस्या अझै पनि समाधान भएन र सुकुम्बासीहरूको पीडा छ, द्वन्द्व छ, विवाद छ। अब राज्यले एक्सन लिनुपर्छ, सुकुम्बासी र भूमिहीनहरूलाई तत्काल जग्गा वितरण गर्नुपर्छ। यो माग हो, हाम्रो राष्ट्रिय माग हो। हामी यसबारेमा लगातार बहस गर्नेछौँ र सुकुम्बासीलाई जग्गा हामी दिलाइ छाड्नेछौँ र सुकुम्बासीलाई अब हामी बागमतीको किनारामा होइन, नदी र खोलाको किनारामा होइन, सरकारी जग्गामा होइन, अब सरकारले सुव्यवस्थित रूपमा व्यवस्थापन गरेर घर बनाएर सुकुम्बासी समस्या समाधान गर्नै पर्छ र भूमिहीनहरूलाई अब जग्गा सरकारले दिनै पर्छ। यसबारेमा हामी सुकुम्बासीको पक्षमा उभिनेछौँ र सुकुम्बासीको कुरा गर्दा काठमाडौँ महानगरपालिकाको कुरा गर्दा यसपटक काठमाडौँका मेयर बालेन शाह चुकेका छन्। बालेन शाहमाथि पनि धेरै प्रश्नहरू उब्जेको छ। सुकुम्बासीमाथि डोजर लगाएर लखेट्न पाइँदैन धेरैले भनेका छन्। जनमत यतिखेर सुकुम्बासीको पक्षमा छ। काठमाडौँलाई व्यवस्थित सुन्दर सफाहारा र एकदम राम्रो सहर बनाउनै पर्छ, हाम्रो माग छ। तर सुकुम्बासीलाई लखेटेर, सुकुम्बासीलाई दबाएर, सुकुम्बासीलाई बस्न नदिएर डोजर लगाएर मात्रै समस्याको समाधान हुँदैन, हामीले बारम्बार भनेका छौँ। र अर्को महत्त्वपूर्ण पक्ष, अब एमाले के गर्छ? एमाले पार्टी अब कता? केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने जुन चाहना पुरा होला त? केपी शर्मा ओलीले बहुमत पुर्याउन सक्नु होला त? केपी शर्मा ओलीसँग कुन कुन पार्टी छ आजको दिनमा? जसपा र रापपा खुलेर आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म कुनै निर्णय गरेको छैन। तर शेख राउतको पार्टी जनमत पार्टी भने यतिखेर सत्ता गठबन्धनतिर केन्द्रित भएको छ। शेख राउत काठमाडौँ हुनुहुन्छ, उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने सम्भावना पनि छ र मधेस प्रदेशमा शेख राउतको इन्ट्री हुँदैछ। शेख राउतको भनाइ छ मुख्यमन्त्री मैले पाउनुपर्छ र शेख राउत मधेस प्रदेशमा निर्णायक बन्नुभएको छ र केन्द्रीय सरकारमा पनि उहाँको इन्ट्री हुने सम्भावना ह्वात्तै बढेको छ। आज कङ्ग्रेसका नेता विनोदले भन्नुभएको छ शेख राउतलाई अब सहकार्य गरौँ, गठबन्धनका साथ जाउँ भनेर यो प्रस्तावमा शेख राउत सकारात्मक हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। खेलकुदमा हामी विश्वकपको कुरा गर्न चाहन्छौँ। विश्वकपमा यसपटक कसले बाजी मार्ला, लगातार खेल भइरहेको छ। हामी गीत र सङ्गीत र मनोरञ्जन गर्ने कुरा गर्न चाहन्छौँ र आज हामी समग्र देशको राजनीतिमा हामी केन्द्रित हुनेछौँ। आज हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, महन्त ठाकुर र रामचन्द्र पौडेल। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस्। NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. U garb cement. Mero desh, mero Jagdamba cement. Unastare plumbing ko parparda naam Marble. KB Sam Dubal Brand, हाम्रो सामान, हाम्रै स्वाभिमान।
अष्टकोसान किसान लिकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल जीवन बीमा गरौं नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोर्याउन मन लाग्छ आई एम ई गर्व